प्रथम त नमस्कार हजुरहरू सबैलाई। आज हामी दार्जिलिङका जनताका लागि एउटा स्पेसल एउटा न्युज अनाउन्स गर्न गइरहेका छौँ। त्यो चाहिँ के भनेदेखिको यहाँ हाम्रो अनुलता गुरुङ हुनुहुन्छ गोर्खाहाट समूहबाट, अनि म स्वयं विष्णु मल्ल दार्जिलिङ नगरपालिका पार्षद। अनि हजुरहरूलाई विशेष जानकारी के दिनु छ भनेदेखिको गोर्खाहाट समूह अनि दार्जिलिङ नगरपालिकाको तत्वावधानमा अब उपरान्न केही समय बाद हामी यो जुन चाहिँ हाम्रो गोर्खे हाटको एउटा कन्सेप्ट छ यो चाहिँ हामीले जोइन्टली एउटा सुरु गर्न लागिरहेका छौँ। अहिलेसम्म हाम्रो तारिकहरू चाहिँ कन्फर्म भइसकेको छैन, तर यो चाहिँ एउटा एकदमै नयाँ आइडियाहरू हाम्रो यहाँ एनजिओका बहिनीहरू हुनुहुन्छ अनि हामी स्वयं दार्जिलिङ नगरपालिकाले कुनै धेरै नयाँ आइडियाजहरू लिएर हामीले यो कुरो यो गोर्खाहाट सुरु गर्दैछौँ भनेर हजुरहरूलाई जानकारी दिँदैछौँ। यसको स्थान चाहिँ तपाईँले पर्टिकुलर कुनै चुज गर्नुभएको छ, ठाउँ कहाँनिर चाहिँ गर्नुहुन्छ तपाईँले? हामीले हेर्न त दुई तिनवटा जग्गाहरू हेरेका छौँ, तर अहिलेसम्म फिक्स हुन सकेको छैन यो जग्गा कहाँ नै हुन्छ भनेर। हजुरहरूले चाँडै नै यो कुरो थाहा पाउनुहुनेछ सायद भोलिभित्रमा नै। अनि यो आज बेलुकीसम्म हामीले गोर्खाहाट समूह अनि हामी बसेर कहाँनिर गर्ने कसरी गर्ने भनेर चाहिँ यो कुरोलाई हामीले निचोडमा ल्याएर भोलि हाम्रो जिटिए चिफ श्री अनित थापाज्यूले हजुरहरूलाई यो बारेमा डिटेलमा जानकारी दिनुहुनेछ। अनि प्रत्येक अब यो गोर्खाहाट जब सुरु भयो उहाँहरूले शनिबारको दिन गर्दै थियो नि, तपाईँ कुनै त्यस्तो दिनहरू छान्नुभएको छ? हामीले चाहिँ विशेष बिहिबार गर्ने भनेर भनेको छौँ, तर उहाँहरूको चाहिँ शनिबार पनि हामी पर यो के भन्छ कला मन्दिरमा चाहिँ गर्छौँ भनेर भन्नुभएको छ। यसमा हामीलाई केही आपत्ति छैन, नगरपालिकालाई केही आपत्ति छैन, उहाँहरूले शनिबार पनि गर्नुहुनेछ। अनि हाम्रो जुन चाहिँ एउटा जोइन्ट कार्यक्रम छ यो चाहिँ हामी बिहिबारको दिनै गर्नेछौँ। तपाईँहरूले गोर्खाहाट सुरु गर्दै हुनुहुन्छ नि, गोर्खाहाटमा चाहिँ लोकललाई मात्रै प्राथमिकता दिन्छ कि या अन्य अरूहरूलाई पनि? यो चाहिँ विशेष लोकललाई मात्रै, लोकल हाम्रो लोकल ग्रोवर्स लोकल बिजनेस अन्टरप्रेन्योर्स उहाँहरूलाई मात्रै हामी विशेष प्राथमिकता दिनेछौँ। जुन चाहिँ गोर्खाहाट राख्नुहुन्छ तपाईँहरूले उहाँहरूलाई चाहिँ के एउटा चार्ज तपाईँहरूले राख्नु भएको छ कि उहाँहरूलाई त्यो दोकान? अहिलेसम्म त्यो विषयमा हामीले केही पनि निर्णय लिएका छैनौँ। स्टल चाहिँ यो चाहिँ एज एन्ड वेन तपाईँहरूको यो कस्तो किसिमको हो भनेदेखि यो बढिरहनेछ। अघि पहिला सायद अलिकति सानो स्केलमा यो सुरु हुन्छ होला। अनि हाम्रो मेन यसमा सोचाइ चाहिँ के छ भनेदेखिको बिजनेस पोइन्ट अफ भ्यूलाई मात्रै नहेरेर यो के भन्छ हाम्रो प्रडक्टहरू बेच्ने यो मात्रै नगरेर चाहिँ एउटा लिभिङ म्युजियमको कन्सेप्ट जहाँ चाहिँ हाम्रो यो मार्केटमा चाहिँ हाम्रो कल्चर अघि हाम्रो कतिवटा हाम्रो जातीय पोसाक जातीय खानपिन इत्यादि रिफ्लेक्ट गरेर एउटा चाहिँ एउटा लिभिङ म्युजियम भनेर नै हामीले गर्ने एउटा सोचेका छौँ। यो गोर्खाहाट अब उहाँहरूले गरेको लगभग महिना दिन जस्तो भइसक्यो नि, र त्योभन्दा अगाडि नगरपालिकाले कुनै चासो देखाएको थिएन, अहिले अचानक तपाईँहरू उहाँसँग मिलेर भन्नु? होइन, यो चाहिँ के थियो भनेदेखि तपाईँको हामीले पनि यो सोचेका थियौँ, कतिपय कुरोहरूले गर्दा यो मिलेको थिएन। हामीले के सोचेको थियौँ भने हाम्रो चाहिँ गुन्द्री बजार भनेर यो कुरो गर्ने हाम्रो विचार थियो, तर कतिपय कुरोहरूले गर्दा अब नगरपालिकामा धेरै अरू पनि प्रोग्राम्सहरू हुन्छ त्यसले गर्दा हामीले यो सुरु गर्न सकेको थिएनौँ। अनि उहाँहरूले यो गर्नुहुँदै थियो, हामीले पनि सोच्यौँ कि यो दुईवटा अलग अलग प्रोग्राम नगरेर एउटा जोइन्ट गऱ्यो भने कसो होला भनेर उहाँहरू पनि आएर यो आइडियालाई उहाँहरूले स्वीकार गर्नुभयो अनि उहाँहरू पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ र भविष्यमा हामी यो जोइन्टली गर्नेछौँ। हामीले खासमा त यो एडमिनिस्ट्रेसन नगरपालिकालाई हामीले रिक्वेस्ट त राखि नै रहेको थियौँ कि हामीले सँगै गर्नुपर्छ, यो तपाईँहरूले नै स्पेस दिनुपर्छ, तर उहाँहरूको कारणवश कि आफ्नो असुविधाहरूले गर्दामा उहाँहरूले त्यसलाई अलिकति पुर्याउनु सक्नु भएको थिएन, तर ढिलाइ भएकोले हामीले त सुरु गऱ्यौँ र हाम्रो तपाईँको सेलरहरू बढ्दा हामीलाई स्पेस चाहियो, हामीले रिक्वेस्ट राख्यौँ होइन जिटिएनएसमा, तर उहाँहरूले पनि फेरि भन्दैछ मतलब यसरी टुक्रा टुक्रा भएर गर्नुभन्दा त जोइन्टली गरेर हाम्रो इन कोलाबरेसन गरौँ न एनजिओ अनि नगरपालिका, र त्यो त हामीले चाहेकै हौँ किनभने उहाँहरू एडमिनिस्ट्रेसन हुनुहुन्छ, उहाँहरूले हेर्नुपर्छ कतिवटा कुराहरू, हामीलाई लागि नै रहेको कुराहरू थियो र हामी यसमा
एकदम खुसी छौँ कि उहाँहरूले हामीलाई यसमा सहयोग गर्नुभयो र हामी यसको लागि अगाडि बढ्नेछौँ उहाँहरूसँगै भनेर चाहिँ हामीले सोच्यौँ र उहाँहरूसँग अग्री गरेको छौँ। तपाईँहरूको अब यो गोर्खे हाट समूह जब सुरु भयो नि तपाईँहरू धेरै यो एनजिओहरू मिलेर थाल्नु भएको भन्ने सुनिन्थ्यो होइन, तर अहिले आएर कतिवटा एनजिओहरू टुक्रियो भन्ने सुनिरहेको छौँ, त्यो कुरा के भन्नु? होइन, त्यति साह्रो त्यस्तो त भएको छैन, होइन, हामी जो जति छौँ छौँ, अनि उहाँहरूको अब आफ्नो कोही काम छ, कोही दोकान छ, कोही के छ है, अब जोड्नु चाहनुहुन्छ र यो त सामूहिक काम हो, एक्लै गर्नु सक्ने काम त कदापि होइन यो है, सामूहिक काममा सामूहिक अलिअलि इफोर्ट गरेर हामीले गर्नुपर्ने कुराहरू हो। अब उहाँहरूको व्यस्तताले उहाँहरू भ्याउनुहुन्न या गर्नुहुन्न भन्नेमा त हामीलाई केही भन्नु छैन, किनभने उहाँहरूलाई त हामीले राखेको होइन त्यसरी जबरजस्ती गरेर है त्यसमा, तर उहाँहरूको सपोर्ट चाहिँ हामीसँग सधैँ नै छ, सायद कतिवटा कारणवशले उहाँहरू भ्याएको छन्, आज पनि कतिजना ड्युटीहरू छ, कोही आफ्नो व्यवसायहरू छन् है, त्यस्तो चाहिँ भइरहेको छ, त्यस्तो त केही छैन। हामी कतिपय ग्रुप यो समूहबाट निस्केपछि नगरपालिकासँग एप्रोच भएको जस्तो देखिन्छ भन्ने कुरा पनि सुनिरहेको छ अरे, के भन्नु? होइन, त्यस्तो चाहिँ छैन, त्यस्तो कदापि होइन, त्यसको अगाडि हामी सबैले मिलेर अप्रोच गरेकै हो, सबैले यो कुरा हुनै पर्छ, नगरपालिकाले नै मिलेर गरेकै हुनुपर्छ, किनभने नगरपालिकाले हामीलाई हेरेको हुनुपर्छ, हामीले किनभने यहाँ केही अप्ठ्यारो हुन गयो भने नगरपालिका दायी हुन्छ त्यो विषयमा, सो नगरपालिकाको इनिसिएसन छैन भने चाहिँ हामीलाई पनि काम गर्नु असुविधा हुन्छ, त्यो हामीले भान गरेको कुरा हो। र उहाँहरूले अब जस्तो त्यहाँ खानपान हुन्छ त्यसमा कतिको शुद्धता छ, कतिको ठिक छ छैन, त्यो त नगरपालिकाको हो नि त हेर्ने ड्युटी, सो उहाँहरूले हेरिदिनु परेकै हुनुपर्छ र नै इनिसिएसन गरेकै हुनुपर्छ भनेर पहिला पत्रचार त हामीले नगरपालिकालाई राखेकै हौँ, तर उहाँहरूको कारणवश उहाँहरूले अनदेखा भयो या बिजी भयो या के भयो त्यो हामीले बुझ्न सकेनौँ, तर नहुँदा नहुँदा ढिलो भयो भन्दा चाहिँ हामीले यसमा जमर्को कसेर गर्न थाल्यौँ, तर हामीसँग यति बेसी सेलर जोड्यो कि सेलरहरूलाई त हामीले त गर्छु भनेको कुरा त निभाउनु पर्छ नि त, सो हामीले ठुलो स्पेस खोज्दै गयौँ, ठुलो स्पेस खोज्दा त कहीँ पाउँदैन हाम्रो बजारमा, जिडिएनएसलाई अप्रोच गऱ्यौँ, जिडिएनएसमा अप्रोच हुँदा त्यहाँ पनि हुन्छ भनेर हामीले तपाईँहरू मार्फतै प्रेसमा त भनेकै हौँ, तर फेरि होइन यसरी नगर्नुपर्ने हो यो कुराहरू भन्ने कुराहरू भयो, कतिवटा हाम्रै माझको कुराहरू हुन्छन् है, त्यसलाई उजागर गर्नु सक्दैन, त्यसलाई तालमेल मिलाउनु हाम्रो जरुरी हुन्छ, र हामीले यसमा ठिकै छ किनभने म्युनिसिपालिटी त नगरपालिकाले हामीलाई सहयोग गरेकै हुनुपर्छ, हामी त एउटा समाज सामाजिक कार्यकर्ता हौँ, समाजको एउटा सर्टन पहुँचमा काम गर्ने हौँ, र त्यसकै सपोर्टमा चाहिँ हामी अघि बढेको हौँ त्यति मात्र। तपाईँहरूले यो आगामी 15 अगस्तदेखि थाल्ने भनेर जुन चाहिँ भन्नुहुन्छ के गर्नु, त्यो टार्गेट राख्नुभएको छ? त्यो 15 अगस्तको चाहिँ सायद हुन सक्दैन होला, त्यो हामी अब अहिले बेलुकी समूहबाट हाम्रो आफ्नो उसबाट पेजबाट रिक्वेस्ट गर्छौँ हाम्रो सेलरहरूलाई, किनभने हामीलाई पनि ढिलो भइसक्यो यो कुरा कस्तो प्रकारले गर्नु, हामी त्यहीँ गर्नु कि कसो गर्नु भनेर भन्ने हुँदा चाहिँ हामीले आज सल्लाह हुँदा चाहिँ 15 अगस्त चाहिँ तपाईँहरूले नगर्नुहोस्, कमिङ बिहिबारदेखि गरौँ, बिहिबार चाहिँ हामी स्पेस दिन सक्छौँ भन्ने चाहिँ नगरपालिकाको भनाइ छ, र 15 अगस्तको चाहिँ हुँदैन, हाम्रो शनिबारको रेगुलर हाट चाहिँ हामीसँग हुन्छ। तपाईँहरूले कुनै ठाउँ चाहिँ चिन्हित गर्नुभएको छ नगरपालिकासँग मिलेर कहाँ चाहिँ गर्ने? हामीले 3-4 ठाउँ त पहिल्यै दिएको छौँ है, उहाँहरूको हो त्यो त ड्युटी, उहाँहरूलाई कहाँ सुविधा हुन्छ त्यो गरिदिनुहुन्छ होला भनेर हामी आशा साँचेको छौँ, र हामी जोइन्ट भेन्चरमा काम गर्ने तत्पर भएको छौँ र गर्छौँ हामी भन्ने आशा राखेको छु। जुन चाहिँ त्यो जति पनि हाटमा आउने व्यक्तिहरू छ तपाईँहरूले लगा छ नि, उहाँहरूबाट शुल्क उठाउने जुन चाहिँ अबको त नगरपालिकाले जग्गा दिनुहुन्छ, सायद त्यसमा शुल्क पर्दैन होला त्यस्तो लाग्छ, त्यसमा साफसफाइहरू पर्छन् होला होइन, के छ उहाँहरूको अब त्यो त उहाँहरूकै छ, हाटको एउटा ट्रेड लाइसेन्सको सिस्टम छ कि के छ उहाँहरूले त्यसलाई मिलाउनुहुन्छ, तर हाम्रो त अब जहाँनिर प्राइभेटली हामीले गर्दैथ्यौँ त्यहाँ त शुल्क उठाउनु जरुरी नै थियो हामीलाई, र उहाँहरूबाट मिनिमम जति हामीले त्यहाँ दिनुसक्छ त्यो त उठाउँथ्यो अनि दिन्थ्यो, अरू त अब फर्दर चाहिँ हाम्रो एउटा सल्लाह परामर्शमै यो कुराहरू बस्छौँ। तपाईँहरूले जब यो गोर्खे हाट सुरु गर्दाखेरि नगरपालिकालाई पनि अवगत गराउनु भएको थियो है, तर यतिन्जेलसम्म नगरपालिकाले तपाईँहरूसँग यो जोइन्टली गर्नु कुनै सोच नबनाएको, अचानक आएर नगरपालिकाले यो सोच बनाइरहेको, र तपाईँहरूको बिचमा फेरि यहाँनिर तपाईँहरूकै संस्थामा पनि यहाँनिर अलिकति फोट आइरहेको भन्ने यहाँनिर धेरै यहाँनिर चर्चामा चुलिरहेको छ, यो कतै नगरपालिकामा आएर तपाईँहरू ठोकिनु भोलि दिनमा यसले कुनै अर्कै रूप रेखाहरू तयार गर्ने हो कि भन्ने? त्यस्तो त नहुनुपर्ने हो होइन, उहाँहरू प्रशासन हुनुहुन्छ, उहाँहरूको सहयोगमा हामीले काम गर्नु जरुरी छ, फुट त अब मान्छेको आफ्नो आफ्नो विचार हुन्छ भाइ,
होइन म भन्न चाहन्छु, आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो धारणाले मान्छे बाँचेको हुन्छ, त्यो धारणा र विचारलाई उनीहरूको रेस्पेक्ट गर्नु हाम्रो जरुरी पर्छ। त्यस्तो फुट त हामीसँग केही छैन, मलाई जहाँसम्म भन्छ होइन, उहाँहरूले हामीलाई सपोर्ट नै गरिरहनु भएको छ, मलाई पनि आशा लागिरहेको छ, गरिरह नै रहनु भएको छ, किनभने हामी त सामाजिक काम गर्ने हो, हामीले ठुलो आशा साँचेर पनि हुँदैन, समाजलाई मैले कसरी के दिनु सक्छु भन्ने मात्र मेरो भान हो, मेरो ध्यान हो, त्यति नै हो है भाइ। भोलि दिनमा तपाईँहरूले अब अहिले सुरु गर्ने जुन तयारी चलिरहेछ त्यसमा चाहिँ उहाँहरूलाई पनि समेटेर गर्नुहुन्छ? उहाँहरू त समेटि नै रहनु भएको छ, त्यस्तो केही छैन, त्यस्तो त मलाई केही लागेको छैन। हालमा चल्दै गरेको तपाईँहरूको गोर्खा हाटदेखि चाहिँ उहाँहरू टाढियो भन्ने, उहाँहरूले चाहिँ हाम्रो व्यस्तता भयो, हामीले समय दिन सकेनौँ, अलिकति हामीलाई अप्ठ्यारो पो लाग्यो भन्ने कुराहरू मात्रै भइरहेछ, त्यसमा केही छैन। यो त सामाजिक काम हो, आफ्नो काम गरेर समाजलाई दिनुपर्ने टाइम हो, त्यसलाई तपाईँहरूले मिलाएर राख्नुहोस्, केही छैन हामीलाई भनेर हामीले राखेको छौँ। आज त हामी बस्नै पर्छ, उहाँले राख्नुभयो, त्यो बसे पश्चात मात्रै हामीले यसमा के बुझ्न सक्छौँ, बुझ्छौँ। स्क्रुटिनी त निश्चय हुनै पर्छ, हामीसँग अलरेडी कति सेलर जोडिसकेको छौँ, उहाँहरूलाई हामी राख्छौँ, हाम्रो सेलरहरू यस्तो यस्तो छ, उस्तो यस्तो छ भनेर उहाँहरूले त्यसलाई अग्री गर्नुहुन्छ हुन्न, त्यो हामी पनि हेर्छौँ, उहाँहरूको के छ त्यसमा अग्री नहुने हो त्यो हेर्छौँ, र स्क्रुटिनीको प्रोसेस उहाँहरूले तयारी भएपछि हामी त्यसमा हेरेर विचारेर हामी अघि राख्छौँ। यसमा विशेष के छ भने हामी गोर्खा समूह र नगरपालिकाले एउटा जोइन्ट कमिटी बनाउनेवाला छौँ, अनि जोइन्ट कमिटी बनाएपछि कसरी स्क्रुटिनी गर्ने, कसलाई पसल राख्न दिने, कस्तो पसल राख्न दिने, यो हामी जोइन्टली डिसाइड गर्छौँ। अरिसा मोटर्स प्राइभेट लिमिटेड, वेगा मल नजिक सेवक रोड सिलिगुडी, सेवाहरूमा स्पेसल अफर, इन्जिन ओइल, स्पेयर पार्ट्स, एक्सेसरिजमा 5% छुट पाउनुहोस्, अतिरिक्त लेबर चार्जमा 10% छुट पाउनुहोस्। तत्काल सेवाका लागि आजै सम्पर्क गर्नुहोस् 7063589796 7063589799। अन्य थप जानकारीका लागि 9800655558 मा कल गर्न सक्नुहुनेछ।